के छ मेरो युट्युब फ्याम, आराम हुनुहुन्छ साथीभाइ? धेरै कति हो कति भएको थिएँ मैले युट्युबमा भिडियो नहालेको चाहिँ, होइन? अनि सरस्वती अपडेटहरू चाहिँ अब सम्धी ब्याङ्कमा छ, सिलोन बाहिरको प्रोसेसिङ गरिरहेछ, एमडी गयो, मासुम गयो, समीर बाहिर छ, पढ्के काममा बिजी हुन्छ, अनि म अहिले काठमाडौँ छु साथीभाइहरू। यही हो रेगुलर अपडेट। साथीभाइहरूसँग फेरि भेट हुँदाखेरि, जम्का भेट हुँदाखेरि ब्लगहरू आइहाल्छ। तर म अहिले चाहिँ यहाँलाई ऱ्यान्टी रोना गर्न आएको, साह्रै नै रिस उठेर, यति रिस उठिरहेछ मलाई यो चिजहरू भइरहेको देखेर, होइन? मैले धेरैलाई भनिसकेँ, साथीभाइहरू कहिलेकाहीँ भेट्दाखेरि चाहिँ यसो यस्तो हुँदाखेरि चाहिँ पोखिरहेको हुन्छ कि मलाई यस्तो रिस उठ्छ क्या यो कुरा, जस्तै तिमीहरूले कुरा रिलेट गर्छ गर्दैन मलाई थाहा छैन, र मैले मिलाएर भन्न जान्छु कि जान्दिनँ पनि मलाई थाहा छैन। तर के चाहिँ हो भने मलाई एनटिसीको चाहिँ एउटा साह्रो रिस उठ्ने चाहिँ एउटा के छ भने, एनटिसीको अब नर्मल्ली डाटा लिइन्छ नि त, हो आइफोन बोकेर डाटा छैन भन्नेहरू भन्दा पनि जियोस् डाटा चाहिरहेको छ, अनि जहाँ मासु हाल्यो त्यहाँ रिल हालिहाल्नु पऱ्यो नि त, अनि त्यो भएको भने डाटा लिइरहेको हुन्छ। अनि मैले चाहिँ नर्मली के गर्छु भने एनटिसीको स्टे कनेक्टेड भन्ने एउटा ऊ छ, पहिला 100 रुपियाँ लिन्थ्यो, पछि 105 लिन थाल्यो, अहिले 109 रुपियाँ लिन्छ, 2+3 GB गरेर 5 दिनको डाटा प्याक हुन्छ। म नर्मली ज्याउ नमानिकन सुन ल, तिमीले हेरिरहेछस् भने चाहिँ भिडियो, अनि मैले नर्मली त्यो 5 दिनको डाटा प्याक लिन्छु। त्यो 5 दिनको डाटा प्याक के हुन्छ भने 80% सकियो भनेर चाहिँ 2 GB 80% सकियो भनेर एउटा नोटिफिकेसन आउँछ, मेसेज आउँछ, त्यो पनि कहिले साइलेन्टमा हुन्छ के हुन्छ, ल ठिक छ एटलिस्ट त्यो मेसेज आउँछ। त्यसपछि पनि चलाइन्छ डाटा एनी टाइम अन जस्तै हुन्छ, होइन? जहाँ वाइफाई छ अब लगभग वाइफाईको पासवर्ड के हो भन्नु परेन नि त भने जस्तो, अनि डाटा अन अनै हुन्छ। अनि के भइदिन्छ भने एउटा पोइन्टमा पुगेर अब डाटा सकिन लाग्यो, डाटा सकिन लागिसके पछाडि एनटिसी छाडा बोल्न छोडेर हो मैले, है के गर्छ एनटिसीले भन्दाखेरि, इज अबाउट योर समथिङ के प्याक इज अबाउट टु एक्सपायर भन्ने एउटा मेसेज पठाउँछ। इज अबाउट टु एक्सपायर भने त सकिँदैछ भने हो नि त, होइन? हो सरकारी कम्पनी हो, सरकारी स्कुल पढेको थियो होला तिमीहरूले, देशको मुनि अवस्था त्यस्तै थियो, इङ्ग्लिस राम्रो भएन होला, तर इज अबाउट टु एक्सपायर भनेको म जत्तिको जुत्ताले बुझ्ने भनेको चाहिँ सकिँदैछ हो, ल ठिक छ, हो सकिँदैछ भने चाहिँ एटलिस्ट ल म ए अब सकिन्छ होला भन्दै भन्दै निहालेर चलाउनु पऱ्यो, 9 GB 9 MB 10 MB कति बाँकी हुन्छ चलाउनु पऱ्यो, हो? त्यसपछि त्यो मेसेज आउने बित्तिकै डाटा घरि पपअप के अरे मेसेज देखिन्न के हुन्छ, त्यो मेसेज पछाडि तुरुन्तै ब्यालेन्स सकिन्छ क्या, फोनमा भएको 30-35-40 कति हुन्छ ब्यालेन्स त्यो सकिन्छ क्या। ए प्रभु म कस्टमर हो नि त यार, ए भगवान् मलाई अलिकति भए पनि त बेनिफिट देऊ न, थोरै त देऊ न, हो सरकारी कम्पनी हो, बाध्यता हो, खाए खा नखाए घिचो छैन अरू नेटवर्कहरू यो देशमा माने तेरै चलाउनुपर्छ मुजी, तर डाटा सकिँदैछ भने पछाडि तुरुन्त ब्यालेन्स भ्याइदिने होइन नि त, होइन? एटलिस्ट एउटा पपअप मेसेजसम्म आओस्, होइन? कहिलेकाहीँ आउँछ फेरि योर युजेज लिमिट के भनेर आउँछ, होइन? कहिलेकाहीँ आउँछ, कहिलेकाहीँ इज अबाउट टुमा सकिन्छ, ए प्रभु म कस्टमर हो मलाई कम्तीमा सुविधा दिन त पऱ्यो नि त, हो देश गरिब छ, बाटो मुझी असारमै पिच गर्छ, जाँठो खतम छ देश, इकोनोमी बिजोग छ थाहा छ, तर यत्तिको लागि देश विकसित हुन पर्दैन के, एटलिस्ट एउटा पपअप मेसेज आइदिए हुन्छ नि त, होइन? अनि इन्टरनेट सकिने बित्तिकै ब्यालेन्स सकिन पर्दैन नि त, नचलिदिए मिल्छ नि त, 2 मिनट जति इन्टरनेट नचल्यो, 1 मिनट जति इन्टरनेट नचलेपछि थाहा हुन्छ नि त, ए सकिएछ फेरि लिन्छु त प्रभु, फेरि एकछिनमा कमाउँदैछ जस्तो पैसा, फेरि लिन्छु त डाटा, होइन? कुन लेभलको हेपेको हो क्या, कुन लेभलको हेपेको? अहिले बरु एनसेल, मैले एनसेलको क्याम्पेनिङ गर्न आएको, प्रमोट गर्न आएको होइन, एटलिस्ट अहिले एनसेलको चाहिँ त्यो रिङ कल रिङ ब्याक टोनमै सुनिन्छ, फोनको ब्यालेन्स सकिँदैन, हो मुजी सकिन भएन नि त, आउन पऱ्यो एटलिस्ट एउटा पपअप आउन परेन, एटलिस्ट 1 मिनट नेट नचलेर अनि मैले थाहा पाउन पऱ्यो नि त कि अब ए ब्यालेन्स सक्यो नेट सकिएछ, म लिन्छु त बाबा, फेरि लुट्दैछ त मलाई महँगो इन्टरनेट बेचेर, होइन? अनि भालै छैन यार, भालै छैन, ल यो त ठिक छ, यो त ल म्या म आफू चनाएको भएर हो कतिखेर सकिन्छ भन्दै भन्दै हेर्न पर्छ होला, ठिक छ, त्यो केही भएन। एकचोटि के भयो मादरचुतहरूले के गर्यो भने,
यस्तो रिस उठिरहेको मलाई, यस्तो रिस उठ्छ नि यो जहिले पनि मैले यो कहानीहरू भन्दाखेरि म चाहिँ देश छोडौँ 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 जस्तो हुन्छ क्या, किन बस्ने के यो देशमा यसला, के गरेर होइन क्या, बरु जेन तेन जेनी गरौँला कि, तर किन? एकचोटि के भयो भने जनवरी 1st दिन हो, मैले नर्मली त्यतिखेर चाहिँ कस्तो प्याक लिन्थेँ भने 1000 रुपियाँको अनलिमिटेड कल, पर दिनको 2 GB डाटा अनि अनलिमिटेड एसएमएस. त्यो भनेको मेरो लागि ठिकै थियो किनभने फोनसोन गरिराखिन्थ्यो, ब्यालेन्स हाल्नु पर्दैनथ्यो, इन्टरनेट चाहिन्थ्यो, दिनको 2 GB भयो लगभग लगभग पुग्थ्यो. एक दिन के भयो, इन्टरनेट सक्यो. अब मैले के गरेँ त भन्दाखेरि यसो सोचेँ, अब मलाई इन्टरनेट चाहि नै राखेको थियो, अलि राम्रै मात्रामा मैले इन्टरनेट चलाउनु पर्ने थियो, सायद के भिडियो सिडियो अपलोड गर्न के गर्न थियो, मलाई अलिकति गतिलो इन्टरनेट चाहियो. अनि मैले के गरेँ त भन्दा, मेरो 1000 रुपियाँवाला सजिलो प्रिपेड कि समथिङ के प्रिपेड भन्ने प्याक हुन्छ, तिमीले याद गरेछ छैन, त्यो एउटा मेरो एक्टिभेट थियो. तर मेरो इन्टरनेट सक्यो, त्यो दिनको मेरो 2 GB सक्यो, मलाई इन्टरनेट चाहियो. मलाई इन्टरनेट चाहिएपछि म मूर्खले नि के गरेँ भने, ब्यालेन्स हालेर 100, 120 रुपियाँ, 130 रुपियाँ हालेर मैले 109 रुपियाँ तिरेर फेरि स्टे कनेक्टेड लिएँ. हो, अब मलाई इन्टरनेट चल्न पऱ्यो नि त. इन्टरनेट चल्दैन, इन्टरनेट चल्दैन, के भयो, इन्टरनेट चल्दैन. कस्टमर केयरमा फोन गरेँ, सुन्नु न यस्तो यस्तो भयो, मैले यसरी यसरी इन्टरनेट यसरी यो प्याक चलाइरहेको थिएँ, सजिलो चलाइरहेको थिएँ, अनि त्यो सकिएपछि मैले अर्को 100 रुपियाँकोवाला लिएँ, चलेन भनेको त त्यो त चल्दैन भन्छ. म नचल्ने चिज नभेट नि त अनि, नचल्ने चिज नभेट नि त अनि. एउटा के उनीहरूको कुरा चाहिँ के भने, एउटा प्याक एक्टिभेटेड छ भने अर्को एक्टिभेट हुँदैन, अनि नबेच्ने हो नि त मुछि. होइन भने कस्तो हेपेको, कति हेपेको, अनि ल ठिक कति न न बिक्न मिल्दैन भने, चलाउनु मिल्दैन भने नबेच्ने होइन. अर्को एउटा हेलमेट माथि अर्को हेलमेट लाउनु मिल्दैन भने नबेच्ने होइन. मा 100 रुपियाँ हो, ठुलो रकम होइन, तर गयो नि त. अनि के हुन्छ, त्यो रिटर्न हुन्छ, आउँछ, फर्किन्छ, आउँछ, एक दुई दिनमा आउँछ. एक दुई दिन एक त किन लगाउने, साले ब्यालेन्स काटिँदा 10 सेकेन्ड नलाग्ने, फर्किनलाई 2 दिन आउनुपर्ने. आजसम्म पनि आएको छैन कि यो कुन जुन जुलाई सुरु भयो होला, छैठौँ महिना सुरु भयो जिन्दगीको, आजसम्म फर्के छैन क्या. आज बिहान पनि मलाई यही घटना भएमा इज अबाउट टु एक्सपायर भन्ने मेसेज आयो. म आज बिहानकै मेसेज यहाँ स्क्रिनसट हाल्छु साथीभाइ, इज अबाउट टु एक्सपायर भनेको छ होइन. मेरो गुनासो चाहिँ के हो भने, एटलिस्ट कस्टमरलाई नहेपन बाबा, नहेपन यार. कहाँ जाने, कहाँ भन्ने, कसलाई भन्ने, मुझी एयरपोर्टबाट मुझी फोन चोरी हुन्छ, कसलाई भन्न जाने, कहाँ के हो यो मासला. इन्टरनेट लिएको छ, डाटा प्याक 5 दिनको लिएको हुन्छ, 2 दिन म चाहिँ सर्भर डाउन हुन्छ, अनि के गर्ने, आउँछ चल्छ, एक्स्ट्रा 2 दिन थपिदिन्छस्. कस्टमर म चाहिँ मुर्गा हो, म चुतिया हो, म चाहिँ हामी, मलाई व्यक्तिको हो मलाई थाहा छैन, संस्था कसको हो मलाई थाहा छैन, तर मा एनटिसीको जो पनि कोही पनि छ, प्रभु गर्दिन मिल्छ भने कस्टमरलाई सजिलो बनाइदेऊ क्या. नलुट, किन लुट्नुपर्छ र मासला, एकछिनमा लिँदैछौँ त डाटा प्याक होइन. जहाँ पनि यस्तै छ, जहाँ पनि यस्तै छ, हरेक चिजमा कस्टमरको त मतलबै छैन यार. अनि किन बस्ने यो देश, अनि किन नजाउनु त भाराबुरी भट्टाभट म चाहिँ विदेश. हामी त अड्कियो जेन तेन बस्नु पऱ्यो, बसियो, बसिएला अझै अर्को 8-10 वर्ष 20 वर्ष, म चाहिँ आजित भयो सिँढिएला. कहाँ जाने, 100 रुपियाँ फिर्ता आएको छैन, अब के जाउँ, अदालत जाउँ, केस गरौँ, जाउँ, 100 रुपियाँको लागि लाख खर्च गरौँ, कहाँ जाने, खै कसलाई भन्ने, निरीह हो नि यहाँ. म आज त गाइज फ्रस्ट्रु भएर रिस उठेर, मैले जहिले पनि साथीहरूसँग कहिले काहीँ कुरा गर्दाखेरि भनिरहेको हुन्छु कि मा यस्तो छ यार, यस्तो त हुनुहुन्न भने जस्तो. आज त मलाई भन्नै मलाई यो ऱ्यान्टी रुना नै हो, प्रपर ऱ्यान्टी रुना हो, रिसै उठेर मात्रै भन्न आएको साथीभाइहरू. ल अब तिमीले बुझ्यौ बुझेनौ, रिलेट गऱ्यौ गरेनौ थाहा छैन, तर लुटिरहेछ एनटिसीले, फोक्कडलाल लुटिरहेछ, अर्को विकल्पै छैन होइन. संसार यति इन्टरनेटको सस्तो भइसक्यो, हामी यस्तो महँगो इन्टरनेट, ठिक छ महँगो पनि तिरौँला प्रभु, तर नलुट्दैन त, नलुट्दै गतिलो गर्दैन. एउटा डाटा प्याक चल्दाखेरि अर्को कि चल्दैन, एक्टिभेट हुन रे, अनि बेच्ने, बेच्ने चाहिँ पैसा चाहिँ काट्ने, फिर्ता आएको छैन, आजसम्म फिर्ता आएन मेरो 100 रुपियाँ फिर्ता ल्याए एनटिसी रिसी सुट्ने. ल साथीभाइहरू यस्तै हो, अब ऱ्यान्टी रोना गरिहालेँ, अब म पनि अब जो स्ट्यान्डअपहरू चाहिँ अब फेरि
रेगुलर गर्नलाई भए पनि म काठमाडौँ बस्दैछु, काठमाडौँको साथीहरू सरी है बस्नै पर्छ काठमाडौँ, के गर्नु, आए म फेरि काठमाडौँ फर्केर स्ट्यान्डअप सोजहरू हुन्छ, स्ट्यान्डअप सोजहरू ओपन माइक्सहरू भयो भने चाहिँ तिमीहरू काठमाडौँ वरिपरि छौ भने जहाँ छौ भने पनि यसो मिलाएर आइदेऊ, नेपाली कमिकहरूले नि हँसाउँछौँ, हामी जेन्युनली हँसाउँछौँ नै होइन। तिमीहरूले इन्टरनेटमा यो पछिल्लो दुई तिन वर्ष हामीले अनफनी देखे पनि स्ट्यान्डअपको स्टेजमा पुगिसकेपछि हँसाइन्छ, छाडा मात्रै बोलिँदैन, रमाइलो हुन्छ। हेलो गाइज, यस्तै रहेछ है, थ्याङ्क यू। र साथीहरू लास्टमा छ यो मेसेजकोहरू चाहिँ होइन, अनि इज अबाउट टु एक्सपायर भन्ने मेसेज पछाडि अनि अर्को खास यो मेसेज पनि आउनुपर्छ क्या, यो चाहिँ कहिले आउँछ कहिले आउँदैन क्या, इज एक्सपायर्ड चाहिँ क्या, चोर लुटुवा सालाहरू।